हेलो गाइड्स, आज तपाईहरुको अघि फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु। तपाईले देख्नु हुँदैछ है, यो चाहिँ माटो हो है। यहाँनेरि हामीले के हालेको छु नि, माटो अलिकति बलुवा अनि अलिकति बोरा काटेर हालेको छु। यो चाहिँ तपाईँहरूलाई म एकदमै फ्री अफ कस्ट मौरीको रोड बनाउनु सिकाउन जाँदैछु। एउटा माटोको मिट्टीको रोड कसरी बनाउँछ तपाईँलाई सिकाउनु गइरहेको छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म, तर लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु है। हेर्नुहोस् है मेरो भिडियो। यो चाहिँ रोडको लागि माटो मुछेको मैले, माटोको हामी बक्सा बनाउँछौँ एकदम फ्री अफ कस्ट। हामीले काठको बनाउँदाखेरि चाहिँ हामीले अलिकति पैसाको कमी छ। यो चाहिँ अब यसरी हामीले बोरा पनि काटेर हाल्नु पर्छ यहाँनेरि, अनि यसलाई चाहिँ मैले बुझेर यहाँ लाँदैछु यहाँनेरि है। यसरी यहाँ चाहिँ यसरी भित्रभित्र माटो हाल्नुपर्छ, यसरी हाल्नुपर्छ माटो मुसेर चाहिँ। अनि यहाँनेरि यो छ, यो चाहिँ हाम्रो टिनको फ्रेम छ, अनि यो चाहिँ काठको फ्रेम, यसरी यहाँ बनाउनु पर्छ। यो चाहिँ भित्रको चाहिँ एयर टाइपको रिट जान्छ यहाँनेरि, अनि यसरी बनाउँदैछु। तपाईँहरूले पनि यो भिडियोद्वारा धेरै कुराहरू सिक्नु सक्नुहुन्छ। हामी गरिब दुखीहरूकोमा पैसा हुँदैन, तर हामीले माटोको पनि यसरी हामीले रोड बनाउन सक्छौँ, अनि हामीले एउटा साइन्टिफिकली हामीले मौरी राख्न सक्छौँ। यो हेर्नुहोस्, यो औजाउको लागि यो पाइप चाहिँ यसरी हामीले बनाउनु पर्छ, यसरी बिचमा राखिदिनुपर्छ। यो चाहिँ यहाँबाट बाहिर निस्किने, यहाँबाट पस्ने हुन्छ, यताबाट यहाँबाट पस्ने हुन्छ। हामीले यसलाई चाहिँ मजाले साइड साइडमा मजाले नहल्लिने प्रकारले यसलाई हामीले मिलाएर यहाँ राख्नुपर्छ। यो चाहिँ रुट च्याम्बरको लेभलको थियो, रुट च्याम्बर लेभल थियो। अब मैले चाहिँ यो हनी च्याम्बरको लागि जो सुपर लागि फ्रेम राख्दैछु, यसरी राख्नुपर्छ। यो अलिकति ग्याप दिएर राख्नु, किनभनेदेखिलाई सुपर यहाँको सुपर चाहिँ हाम्रो सुपर चाहिँ यहाँनिर बस्नुपर्छ, सुपरको लागि मैले दिएको हो। अब हामीले यसरी गरिसकेको छौँ, हामी अहिले यहाँबाट एउटा जुन फर्ममा निकालिसकेको छु। हामीले यसलाई बिस्तारी अब यसो गरेर यसरी निकाल्नुपर्छ, बिस्तारी यसरी निकाल्नुपर्छ हो। तपाईँहरूले देख्नुहुँदैछ, अब त्यहाँदेखिको फेरि अर्को पनि यो पनि हामीले यसरी नै निकाल्नुपर्छ, तानेरै यसरी नै निकाल्नुपर्छ यसरी हो। तपाईँले देख्नुपर्छ यसरी नै हामी निकाल, यसरी पनि यो पनि हामीले यसरी निकाल्नुपर्छ, यो भित्रको पनि हामी यसरी निकाल्नुपर्छ, अन्त हाम्रो यो भित्रको टक्कै डोडको सेप हुन्छ। सक्नुहुन्छ यसरी यो डोड रेडी भइसकेको छ, यो अगाडिको च्यादर पनि मैले निकालिसकेको छु। अनि यहाँनिर यसरी भित्र जुन तपाईँले यहाँनिर ग्याप देख्नुहुँदैछ, यहाँदेखिको उप तपाईँको अघि भनिसकेको छु सुपर लाग्छ यो माथि चाहिँ, मुनिको चाहिँ भाग रुट च्याम्बर हो। यसरी मैले रेडी गरिसकेको छु, अब यसलाई म केही दुई चार दिन म लिम्स्याउने छु, मजाले चिल्लो बनाउने छु। अनि यहाँ तपाईँले देख्नुहुँदैछ यहाँनिर यो मौरी भित्र बाहिर पस्ने, अघि मैले जुन त्यहाँनिर एउटा बाँस काटेर लाउँदै थिएँ है, बाँसको हटुटी यो यहाँनिर छ यसरी। हवस्, धन्यवाद तपाईँले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तर लाइक सेयर कमेन्ट गर्नु तपाईँले नबिर्सिदिनुहोस्।